सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। एमालेका सांसदले फ्लोर क्रस गर्दा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले लिए विश्वासको मत। फ्लोर क्रस गर्ने 5 एमाले सांसदलाई कारबाही गर्ने पार्टीको तयारी। भारतसँगको सीमा समस्या राजनीतिक सहमतिका आधारमा समाधान गर्ने परराष्ट्र मन्त्रीको भनाई। दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउन सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्रीको जिकिर। कोरोना संक्रमणको अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने अधिकार स्थानीय तहलाई भएको शिक्षा मन्त्रालयको भनाई। प्रतिकूल परिस्थितिमा पनि सिकाइलाई निरन्तरता दिन आग्रह। प्रधानमन्त्री नै राष्ट्रिय हित विपरीतका गतिविधिमा लागेको प्रचण्डको आरोप। संघीयतालाई खारेज गर्ने र स्थानीय तहलाई दिएको अधिकार खोज्ने सपना जनतालाई मान्य नहुने भनाई। र कोरोना बिमाका लागि हालसम्म 91,673 जनाको दाबी। बिमा बापत 5,85 करोड भुक्तानी भएको बिमा समितिद्वारा जानकारी। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। बिमा समितिले चैत 30 गतेसम्ममा रु 5,85 करोड 15 लाख बराबरको दाबी भुक्तानी गरेको जनाएको छ। गत कार्तिकसम्म दाबी भुक्तानीमा ढिलाइ भए पनि पछिल्लो समय दाबी भुक्तानी नियमित रूपमा भइरहेको समितिले जनाएको छ। हालसम्म कोरोना बिमाका लागि 91,673 जनाले दाबी आवेदन दिएको र त्यसमध्ये 60,587 जनाले भुक्तानी पाएको पनि समितिले जनाएको छ। हेरौँ पूरा समाचार। कोभिड-19 बिमाले कोरोना बिमामा हालसम्म 60,587 जनाले दाबी भुक्तानी पाएका छन्। कोरोना बिमामा हालसम्म 91,673 जनाले दाबीका लागि आवेदन दिएका छन्। बिमा समितिका अनुसार चैत 30 गतेसम्ममा 5,85 करोड 15 लाख बराबरको दाबी भुक्तानी भएको छ। गत कार्तिकसम्ममा दाबी भुक्तानीमा ढिलाइ भएको थियो, तर पछिल्लो समय दाबी भुक्तानी नियमित रूपमा भइरहेको छ। आवेदन गरेका मध्ये 666 जनाले भने दाबी रकम नपाउने भएका छन्। प्रतीक्षा अवधिमा कोरोना संक्रमित भएका, नक्कली PCR परीक्षण बुझाएका तथा दोहोरो आवेदन दिएकाहरूले दाबी रकम नपाउने भएका हुन्। पछिल्लो पटक मन्त्रालयमा PCR प्रतिवेदन स्वीकृतका लागि 37,386 आवेदन पठाएको थियो। त्यसमा 18,527 आवेदन स्वीकृत भएर आइसकेको छ भने 18,859 वटा आवेदन PCR रिपोर्ट प्रमाणीकरणका लागि स्वास्थ्य मन्त्रालयमा रहेका छन्। बाँकी आवेदनको पनि आवश्यक प्रक्रिया पूरा गरेर भुक्तानी दिने बिमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेलले बताए। कोरोना बिमा सम्बन्धी मापदण्ड अनुसार 3,50 करोड भन्दा बढीको दाबी भुक्तानी सरकारको कोषबाट हुन्छ। कोरोना बिमाको दाबी भुक्तानीले यसअघि नै सुसीमा पार गरिसकेको छ, तर दाबी भुक्तानी भने बिमा समितिले आफ्नै कोषबाट गर्दै आएको छ। यद्यपि बिमा समितिले कोरोना बिमाको दाबी भुक्तानीका लागि अर्थ मन्त्रालयसँग 3 अर्ब रकम माग गरेको छ। उक्त रकम निकासीको प्रक्रियामा रहेको पौडेलले बताए। सरकारबाट रकम प्राप्त भएपछि दाबी भुक्तानी थप द्रुत गतिमा अगाडि बढ्ने उनको भनाइ छ। चालु आर्थिक वर्षको बजेटमै कोरोना बिमाको दायित्व सरकारले बेहोर्ने व्यवस्था छ। त्यसअनुसार 3.5 अर्ब रुपियाँ माथिको भुक्तानी सरकारबाट हुने व्यवस्था गरेको हो। त्यसभन्दा तलको भुक्तानी भने बिमा समिति, नेपाल पुनर्जीवन कम्पनी र निर्जीवन बिमा कम्पनीबाट गर्ने व्यवस्था गरिएको थियो। कोरोना बिमाको दाबी भुक्तानीमा 1.5 अर्ब 20 निर्जीवन कम्पनी तथा बिमा समिति र नेपाल पुनर्जीवन कम्पनीको 1 अर्ब दायित्व थियो। त्यसबापतको दाबी भुक्तानी उनीहरूबाट भइसकेको छ। बिमा समितिले गत वैशाखदेखि लघु बिमामा अन्तर्गत कोरोना बिमा कार्यक्रम सुरु गरेको थियो। त्यसपछि निर्जीवन बिमा कम्पनीहरूले लघु बिमामा पुल मार्फत यो कार्यक्रम सञ्चालन गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गर्ने व्यक्तिबाटै
राष्ट्रहित विपरीतका गतिविधिहरू भइरहेको आरोप लगाएका छन्। यसबाट नेपाल र नेपाली जनताको इज्जत प्रतिष्ठा तथा राष्ट्रिय स्वाधीनतामा प्रश्न उठेको उनको टिप्पणी छ। यस्तै अध्यक्ष प्रचण्डले केही मानिसहरूले संघीयतालाई खारेज गर्ने र स्थानीय तहलाई दिएको अधिकार खोज्ने सपना देखेको तर परिवर्तनलाई उल्ट्याउने कुरा नेपाली जनतालाई मान्य नहुने बताएका छन्। हेरौँ पुरा रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय हित विपरीतका गतिविधिमा लागेको आरोप लगाएका छन्। शुक्रबार बागमती प्रदेश कराते च्याम्पियनसिप 2021 कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीबाट देशलाई बन्धकी राख्ने तथा राष्ट्रिय हित विपरीतका गतिविधि गर्ने काम भएको बताए। प्रधानमन्त्री राष्ट्रिय हित विपरीतका गतिविधिमा संलग्न भएको खबरहरू आएको भन्दै उनले सो खबरले नेपालीको इज्जत प्रतिष्ठा र राष्ट्रिय स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गर्ने दुस्साहस गरेको बताए। नेपालीहरूलाई राष्ट्रहित विरोधी षड्यन्त्र स्वीकार नभएको पनि अध्यक्ष दाहालले बताए। देशलाई बन्दकी राख्ने राष्ट्रिय हितका विपरीत गतिविधि गर्ने काममा चाहिँ स्वयं सरकारको नेतृत्व गर्ने प्रमुखहरूले लागेका खबरहरूले नेपाल र नेपाली जनताको इज्जत प्रतिष्ठा उनीहरूको आत्मसम्मान र राष्ट्रिय स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गर्ने दुस्साहस भएको छ। अध्यक्ष प्रचण्डले केही मानिसहरूले संघीयतालाई खारेज गर्ने र स्थानीय तहलाई दिएको अधिकार खोज्ने सपना देखेको आरोप समेत लगाए तर परिवर्तनलाई उल्ट्याउने कुरा नेपाली जनतालाई मान्य नहुने उनको भनाइ थियो। कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आर्थिक विकास र समृद्धिको लागि खेल क्षेत्रको भूमिका र महत्त्व बढ्दै गएको पनि बताएका थिए। कोरोना भाइरसको दोस्रो लहरको जोखिम बढेसँगै सहरी क्षेत्रका विद्यालय बन्द गरी पुनः अनलाइन कक्षा सञ्चालनका लागि तयारी भए पनि शिक्षण संस्थाहरू सरकारको निर्णयको प्रतीक्षामा रहेका छन्। बालबालिकामा समेत सङ्क्रमण देखिएपछि काठमाडौँ उपत्यकाका निजी र सामुदायिक विद्यालयका कतिपय अभिभावकले पढाइभन्दा ज्यान ठुलो भनेर आफ्ना छोराछोरीलाई विद्यालय पढाउन छोडेका छन्। यसैबीच शिक्षा मन्त्रालयले कोरोना सङ्क्रमणको अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने अधिकार स्थानीय तह तथा जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMCलाई भएको शिक्षा मन्त्रालयले बताएको छ। यस्तै मन्त्रालयले प्रतिकूल परिस्थितिमा पनि सिकाइलाई निरन्तरता दिन आग्रह गरेको छ। हेरौँ एक रिपोर्ट। कोभिड सङ्क्रमणको अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने अधिकार स्थानीय तह तथा जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMCलाई भएको शिक्षा मन्त्रालयले बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ठाउँ विशेषको कोरोना सङ्क्रमणको अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने अथवा बन्द गर्ने भन्ने निर्णय स्थानीय तहले र DCCMCले गर्न सक्ने बताएको छ। शुक्रबार मन्त्रालयका सचिव रामप्रसाद थपलियाले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै बिहिबार स्वास्थ्य मन्त्रालयले जारी गरेको अपिलप्रति गम्भीर ध्यानाकर्षण भएको बताए। स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्डलाई पालना गरेर स्थानीय परिवेश अनुसार भौतिक रूपमा अथवा वैकल्पिक रूपमा शिक्षण जारी राख्ने निर्णय मन्त्रालयले गरिसकेको पनि उनले बताए। मन्त्रालयले शिक्षण संस्थाभित्र सभा समारोह वार्षिक उत्सव जस्ता भिडभाड हुने कार्यक्रम भने नगर्न अनुरोध गरेको छ। भौतिक अथवा तपाईँको वैकल्पिक दुवै विधिहरूलाई जारी राख्न सक्ने हामीले निर्णय गरेका छौँ र तत्कालको लागि परिस्थिति असहज रहेसम्म चाहिँ शिक्षण संस्थाभित्र कुनै पनि सभा समारोह वार्षिक उत्सव जस्ता भिडभाड हुने प्रकृतिका कुनै पनि कार्यक्रमहरूको आयोजना नगराउन हुन हामीले सम्बन्धित सबै पक्षलाई चाहिँ आग्रह गर्ने निर्णय गरेका छौँ। विद्यालय सञ्चालन गर्दा विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 अनुरूपको सिकाइका विभिन्न विधि अवलम्बन गर्न पनि मन्त्रालयले आग्रह छ। प्रतिकूल परिस्थितिमा पनि सिकाइलाई निरन्तरता दिन समेत मन्त्रालयले आग्रह गरेको छ। यो प्रतिकूल परिस्थितिमा पनि यो सिकाइलाई निरन्तरता दिन हामीले अभिभावक, शिक्षक, सम्बन्धित विद्यालय सबैलाई चाहिँ हामीले आग्रह गरेका छौँ। सम्बन्धित पालिका तथा विद्यालयहरूले वैकल्पिक सिकाइको ढाँचाको पालना गर्दै सिकाइलाई निरन्तरता दिनेमा शिक्षा मन्त्रालय विश्वस्त रहेको पनि सचिव थपलियाले बताए। यसैबीच काठमाडौँ महानगरपालिकाले पनि विद्यार्थी वा शिक्षकमा
कोरोना भाइरस सङ्क्रमण देखिए महानगरभित्रका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। सङ्क्रमण पुष्टि भएका विद्यालय 1 साताका लागि बन्द गर्ने निर्णय भएको भन्दै शिक्षा अधिकारी रामप्रसाद सुवेदीले पत्रचार गरेका हुन्। नेपाल भारत मैत्री सङ्घद्वारा आयोजित एक कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल र भारतबीचको सीमा समस्या दुई देशबीचको राजनीतिक सहमतिका आधारमा समाधान गरिने बताएका छन्। उनले यो समस्या छिट्टै समाधान हुनेमा पनि विश्वस्त दिलाए। यस्तै सोही कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दुई देशबीचको सम्बन्धलाई व्यावहारिक रूपमै प्रगाढ बनाउन सरकार प्रतिबद्ध रहेको जिकिर गरेका छन्। हेरौँ एक रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल र भारतबीचको सीमा समस्या दुई देशबीचको राजनीतिक सहमतिका आधारमा समाधान गरिने बताएका छन्। नेपाल भारत मैत्री सङ्घद्वारा शुक्रबार आयोजित सङ्घको नवनिर्वाचित केन्द्रीय कार्य समितिको पद हस्तान्तरण कार्यक्रममा मन्त्री गेवालीले अग्रज पुस्ताले गरेका सन्धि सम्झौताका आधारमा राजनीतिक तहरबाटै सीमा समस्या जतिसक्दो चाँडो समाधान हुने विश्वास पनि व्यक्त गरे। इतिहासले नसुल्झाइदिएका र अधुरै छोडेका समस्याहरू छन्। सीमा लगायतका कतिपय सन्धि सम्झौताहरूमा नमिलेका विषयहरू छन्, जसलाई एउटा उच्च विश्वासका साथ हामीले छलफल गरेर अगाडि बढाउन सक्छौँ। पोलिटिकल्ली एउटा त्यो अन्डरस्ट्यान्डिङ भयो भने र दुवै देशले एक आपसमा विश्वासका साथ अगाडि बढेर जान सक्यौँ भने मलाई लाग्छ इतिहासले अधुरो छोडेका यी समस्याहरूलाई समाधान गर्न कुनै गाह्रो छैन। हामी सबैले बुझ्नु जरुरी छ, दुवै देशको हित, दुवै देशको साझा स्वार्थ एउटा घनिष्ठ सम्बन्धमा नै छ। नेपालका निम्ति भारत एउटा अपरिहार्य मित्र हो, त्यसै गरी भारतका लागि नेपाल पनि त्यस्तै एउटा अपरिहार्य मित्र हो। मन्त्री गेवालले नेपाल र भारतबीचको जनस्तरको सम्बन्ध राजनीतिक, कूटनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा विस्तार गरी अझ प्रगाढ बनाउनु पर्नेमा पनि जोड दिए। आर्थिक साझेदारी र विकास परियोजनाका कारण पनि दुई देशबीचको सम्बन्ध अझ सुमधुर भएको बताउँदै मन्त्री गेवालीले जलवायु परिवर्तन र अन्तर्देशीय अपराध विरुद्ध नेपाल र भारत मिलेर अगाडि बढ्नुपर्ने धारणा राखे। सोही कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले छिमेकी भारतसँगको सम्बन्धलाई व्यावहारिक रूपमै प्रगाढ बनाउन सरकार प्रतिबद्ध रहेको बताए। सरकारका प्रवक्ता गुरुङले सरकारले अघि सारेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सबै लाग्नुपर्नेमा जोड दिए। विभिन्न कठिनाइका बीच पनि सरकार राष्ट्र र जनताका निम्ति कटिबद्ध रहेको सञ्चार मन्त्री गुरुङको भनाइ थियो। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। कर्णाली प्रदेश सरकारले प्रदेश सभामा विश्वासको मत हासिल गरेको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सभामा विश्वासको मत लिनका लागि राखेको प्रस्ताव बहुमतले पारित भएसँगै कर्णालीमा शाही नेतृत्वको सरकारले निरन्तरता पाएको हो। नेकपा एमालेका सांसदले पार्टीको व्हिप उल्लङ्घन गर्दै शाहीको पक्षमा मतदान गरेपछि सरकार जोगिएको हो। यता फ्लोर क्रस गर्ने 5 एमाले सांसदलाई कारबाही गर्ने पार्टीले तयारी गरेको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले शुक्रबार प्रदेश सभाबाट विश्वासको मत लिएका छन्। उनले नेकपा माओवादी केन्द्रका 12, नेपाली काङ्ग्रेसका 6 र एमालेका 4 सहित 22 जना सांसदको मत पाएपछि मुख्यमन्त्रीको पद जोगिएको छ। कर्णाली प्रदेशमा मुख्यमन्त्रीलाई विश्वासको मतका लागि 20 मत आवश्यक थियो। प्रदेश सभामा रहेका एमालेका 19 सभामुख बाहेकका सांसद मध्ये प्रकाश ज्वाला, कर्मसिंह शाही, नन्दसिंह बुढा र अमर बहादुर थापाले संसदीय दलको व्हिप उल्लङ्घन गर्दै मुख्यमन्त्री शाहीलाई विश्वासको मत हालेका हुन्। उनीहरू माधव नेपाल पक्षीय नेकपा एमालेका सांसद हुन्। मत विभाजनको आधारमा गरिएको मतदानमा 5 जना विश्वासको मतको पक्षमा उभिएका थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी एक्ली सांसद सुशीला शाही भने तटस्थ बसेकी थिइन्। विश्वासको मत पाएसँगै मुख्यमन्त्री शाहीको सरकार तत्कालका लागि जोगिएको छ। एमालेले 1 महिना अघि मुख्यमन्त्री शाहीलाई दिएको समर्थन फिर्ता लिएपछि उनले विश्वासको मत मागेका थिए। शुक्रबार बिहान संसदीय दलका नेता यमलाल कँडेलको घरमा बसेको दलको बैठकले विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। यसैबीच मुख्यमन्त्री शाहीले विश्वासको मत लिएपछि एमालेका कँडेलले आफ्नो पार्टीबाट फ्लोर क्रस गर्ने सांसदहरूप्रति आक्रोश पोखेका छन्।
पार्टीका जिम्मेवार नेताहरूले नै राजनीतिक अपराध गरेको कौडेलको प्रतिक्रिया छ। उनले अब पार्टी विधान अनुसार चल्ने र सोही अनुसार फ्लोर क्रस गर्ने 5 जना सांसदलाई कारबाहीको प्रक्रिया अघि बढाउने पनि पार्टीले तयारी गरेको जानकारी दिएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।